घरमा कुरो चल्यो छोरो ठुलो भोरे हिजो घरमा कुरो चल्यो छोरो ठुलो भोरे भोलि मलाई केटी हेर्न बोलाउँछन् अरे लगन जुरा छिट्टै मेरो बिहे हुन्छ अरे बिहे हुन्छ अरे मेरो बिहे हुन्छ अरे उल्कुलाएर पाल्या रहेछन् गर्दा रहेछन् गाली रूप रङ त राम्रै छ रे हेर्दा अलि काली हेर्दा अलि काली नारन हेर्दा अलि काली हिँड्नु गर्न कुरो चल्यो खै यस्तो पाराले सांसद होला जस्तो लागेन मलाई नबोल्न जाने छ फेरि खै हुनेवाला सांसद पनि कहाँ गएको हो हौ मेरो प्यारो जनताहरू र मेरो पछाडिको दुईटा चम्चाहरू ए हजुर दुईटा छैन म एक्लै छु हजुर हौ त एक्लै काफी छस् र वर्तमान यो परेवा पंक्षीहरूमा ए हजुर परेवा पक्षमा होइन कि परिप्रेक्ष्यमा हो मलाई पनि थाहा छ तपाईँ के भन्छस् भनेर त्यसो भनेको नि नक्कली हजुर नक्कली नक्ली हो भनेर त मलाई पनि थाहा छ नि अहिले चाहिँ नक्ली बोकेर पछि सक्ली बोक्लास भनेर चाहिँ बोकाको नि यो देशमा चाहिँ कुनै देशको चाहिँ आँखा लागेको छ आँखा लाउनेहरूलाई चाहिँ मोतीबिन्दु लगाइदिन्छु म मोतीबिन्दु लगाइदिन्छु आँखा नदेख्ने बनाइदिन्छु ताली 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 मेरा प्यारा जनताहरू नाकाबन्दी भयो भनेर तपाईहरू चाहिँ आत्तिनु पर्दैन डिजेलमा कुटामा डिजेलको खोलो बगाइदिन्छु मर्तेल लाउने ठाउँमा मर्तेलको खोलो बगाइदिन्छु र पेट्रोलको खानी बनाइदिन्छु र घर घरमा मैले चुलोमा चाहिँ मैले पाइप लाइन बिछाइदिन्छु ए हजुर घरमा ग्यास नभएर भाउजूले मार्ने बेला भयो यहाँ चाहिँ ग्यासको कुरा नगर्नु न हजुर चुप लागेर बस घर घरमा मैले पाइप लाइन बिछाइदिन्छु र पाइप लाइन बिछाइदिन्छु भनेर तपाईहरू गरेर नहाँस्नुहोस् गरे के हुन्न गरे जे पनि हुन्छ नगरे केही पनि हुन्न गर्नै सक्दैन हुँदैन यो हुँदैन भनेर आजसम्म नमान्नुहोस् लक्ष्य र उद्देश्य आकाश छुने राख्नुपर्छ छुनै सक्दिन गर्नै सक्दिन भने केही पनि हुँदैन जनताहरू ताली मार्ने ताली हाम्रो काला पार्टीले चाहिँ जनताहरूलाई भेडा भन्दैन र हामी भेडा होइनौँ त्यसैले यो काला पार्टीको सांसदलाई चाहिँ जिताउनुहोस् र मलाई चाहिँ मन्त्री बनाउनुहोस् ताली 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 कस्तो लाग्यो त लिखे गजब हजुर गजब अब त तपाईँको पक्षमा भोट 100% हौ लिखे तिखे चाहिँ खोइ नि त्यसलाई चाहिँ बलभत्ते किनेर राखै भनेको थिएँ के गयो केटा गयो तपाईँले खोजेको मान्छे टुप्लुक्क आइपुग्यो उ तिखा हेर्नु त कहाँ खोजिसके तपाईँ चाहिँ यहाँ उहाँ गाउँलेहरूलाई मैले सबलाई मिलाएर राखिसकेको अब तपाईँ त्यहाँ जानु मात्रै पर्यो तिखे अनि बलभत्ते रेडी गरिस् त बलभत्ते होइन के उनीवाला सभा सचिव भोट बाटे भन्नु न भोट बाटे होइन के मोटरसाइकल भन्न अनि हुनेवाला सांसदज्यू मेरो मतलब मेरो काका अनि भाषण गर्न त सिक्नु भयो हौ भाषण त मकै पड्के जस्तो पड्किदिन्छु नि ल त्यसो भए जाउँ हिँड्नुहोस् नमस्ते गर्ने क्या ताती लागेका छन् ल हिँड्नुहोस्
नमस्ते सवाल सांसदजी आउँदा पनि नमस्ते छैन सांसदज्यू एकछिन है ए हजुर नमस्ते सवाल ल सांसदजीले नमस्ते गरेर नि जान्नु